परमप्रभु परमेश्वरमा एउटा शुद्ध हृदय लिएर परमेश्वरप्रति जब तपाईँहरू म फर्किँदछौँ भनेदेखिलाई परमेश्वरले तपाईँहरू मेरो जीवनमा पवित्र आत्माको शक्ति र सामर्थ्यले आगो बाल्नुहुनेछ। हालेलुया। हामी हेर्नेछौँ, त्यसै गरी अर्को खण्ड हेर्नेछौँ, योहन्नाको किताब 1:42 हेर्नेछौँ। सुसमाचार योहन्ना नै हेर्नेछौँ। त्यहाँनिर परमेश्वरले आज के भन्नुहुन्छ तपाईँहरू मेरो निम्ति। अनि योहन्ना 1:42 हेर्दछौँ भने चाहिँ त्यहाँनिर हामीले पाउँदछौँ एउटा प्रचारकले गर्नुपर्ने कामहरू है। त्यहाँनिर योहन्ना 1:42 हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरले यहाँनिर यसो भन्नुभएको छ, मेटाउनु भयो 1:42 चाहिँ उहाँले यसरी भन्नुहुन्छ, तिनले सिमोनलाई येशू कहाँ ल्याए। येशूले उनलाई हेर्नुभयो र भन्नुभयो, तिमी योहानेसको छोरा सिमोन हौ, तिमी केफास हौ, जसको अर्थ चाहिँ के त चट्टान भनेर भनिनेछ भनेर भन्नुभएको छ। हालेलुया। आज चट्टान यहाँनिर परमेश्वरले चाहिँ के भन्नुहुन्छ, तिनले सिमोनलाई भने येशू कहाँ ल्याए। येशूले उनलाई हेर्नुभयो र भन्नुभयो, तिमी योहानेसका छोरा सिमोन हौ, तिमी केफास हौ, जसको अर्थ चाहिँ चट्टान भनिनेछौ भनेर त्यहाँनिर हामी के त सिमोन अथवा त्यहाँनिर पाएका छौँ। अनि जसको अर्थ चाहिँ के हो त, जसको अर्थ चाहिँ चट्टान। आज कतिपल्ट हामीले बाइबल खण्ड पढ्दै गर्दाखेरि यहाँनिर विभिन्न अर्थहरू लगाएको पाउँछौँ, विभिन्न शब्दहरूबाट हामी प्रयोग गरेको, हामी उच्चारण गरेको पाउँछौँ। अनि परमेश्वरले यहाँनिर यसरी पनि भन्नुभएको छ कि एउटा सिमोनलाई येशू कहाँ ल्याए र येशूले उनलाई हेर्नुभयो र भन्नुभयो, तिमी योहानेसको छोरा सिमोन हौ, तिमी केफास हौ, जसको अर्थ चाहिँ चट्टान बनिनेछ भनेर भन्नुभएको छ। अनि यहाँनिर केफासको एउटा अरेमिक शब्दमा एउटा ग्रिस एउटा अरेमिक शब्द अनि पत्रुस पनि भनेर भनिएको छ है। यहाँनिर तपाईँको बाइबलमा छ कि छैन, केफास अरेमिक शब्द चाहिँ पत्रुस अथवा ग्रिक शब्द चाहिँ दुवैको अर्थ चाहिँ यो त चट्टान हो भनेर यहाँनिर हामी पाउँदछौँ। आज परमेश्वरले चाहिँ त्यो चट्टानमाथि हामीलाई स्थापित गर्दै गर्दाखेरि आज साँच्चै उहाँले तपाईँहरूलाई त्यो महिमाबाट त्यो महिमामा हामी अघि बढ्नको निम्ति हामी के तयारी छौँ। आज पत्रुस जस्तै हामी त्यहाँनिर चाहिँ सिमोन जस्तै पश्चाताप गरेर हामी फर्किनको लागि हामी तयारी छौँ। परमप्रभुमा हामी प्रतिज्ञा गर्नुपर्छ कि आज परमप्रभु परमेश्वरमा साँच्चै हामी फर्किनको लागि हामी तयारी हुनुपर्दछ। अनि यहाँनिर यसरी भनिएको छ, जब यीशु ख्रिस्टले त्यहाँनिर पक्राइदिँदै गर्दा उसले जब 3 पल्ट इन्कारेर जब पश्चाताप गरे उनीहरू चाहिँ पवित्र आत्माले भरियो भने हामी प्रेरितको किताबतिर हामी हेर्न पाउँदछौँ। 4 अध्यायको 8देखि 13सम्म हामीले हेऱ्यौँ भने त्यो कुराहरू पाउँदैछौँ। त्यहाँनिर परमप्रभु परमेश्वरले के भन्नुभएको छ हामी तपाईँहरू सोध्दै पनि गर्नुहुनेछ। अनि जब त्यहाँनिर आइपुग्यो अनि त्यो पदमा आइपुग्दै गर्दाखेरि परमप्रभुले त्यहाँनिर चाहिँ प्रेरितको 4:8देखि हामी 13सम्म हेऱ्यौँ भने चाहिँ परमेश्वरमा चाहिँ एउटा शक्तिशाली भएर त्यहाँनिर आइपुगेको कुराहरू पाउँदछौँ। त्यहाँनिर चाहिँ उहाँ फर्केको कुराहरू पाउँदछौँ। उहाँले चाहिँ पश्चाताप गरेर परमप्रभुसँग रोएर चाहिँ जब ऊ फर्किए त्यहाँनिर चाहिँ ऊ शक्तिशाली भएको कुराहरू हामी पाउँदछौँ। जब पश्चाताप गरेर उनी पवित्र आत्माले अनि भरिएको कुराहरू हामी पाउँदछौँ। हामी हेर्नेछौँ 8 प्रेरित 4:8देखि 13सम्म तपाईँहरू एकजनाले पढिदिनुहोस् त। प्रेरित 4:8देखि 13सम्म। हुन्छ, म पढिदिनेछु। प्रेरित 4:8देखि 13सम्म हुन्छ। 8 पदबाट तब पवित्र आत्माले भरिनु भए तब पवित्र आत्माले भरिपूर्ण भएर पत्रुसले तिनीहरूलाई भने, मानिसहरूका शासक र धर्मगुरु हो, नपद आज हामीले एउटा लङ्गड मानिसप्रति एउटा असल काम गरेको विषयमा त्यो कुन उपायले निको पारियो भनेर प्रश्न गर्नुहुन्छ भने तपाईँहरू सबैलाई र इस्राएलका सारा मानिसलाई
थाहा होस् कि तपाईँहरूले क्रुसमा टाङ्नु भएको र परमेश्वरले मृत्युबाट जीवित पार्नुभएका कुनै नासरतका येशू ख्रिस्टको नाउँमा यो मानिस तपाईँहरूका सामने निको भएर उभिएको छ। 11 पद। यो त्यही ढुङ्गो जो तपाईँ निर्माताहरूले इन्कार गर्नुभएको थियो, सो अहिले कुनाको शिर ढुङ्गो हुनु आएको छ। 12 पद। अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। 13 पद। जब तिनीहरूले पत्रुस र योनाको साहस देखे र यिनीहरू अशिक्षित र साधारण मानिसहरू रहेछन् भनी थाहा पाए, तब तिनीहरू छक्क परेर यिनीहरू येशूको साथमा रहन्थे भन्ने तिनीहरूले थाहा पाए। आमेन। हालेलुया। यहाँनिर परमेश्वरले अघि मैले भन्दै गर्दाखेरि जब उनीहरू पश्चाताप गरेर परमप्रभु परमेश्वरमा फर्केको कुराहरू अनि जब त्यहाँनिर हामी हेर्दै गर्दाखेरि चाहिँ यहाँनिर साहसको कुराहरू जब पत्रुसले चाहिँ त्यहाँनिर उहाँमाथि एउटा पत्रुसप्रति चाहिँ एउटा परमेश्वरको एउटा भरोसा थियो। अनि यहाँनिर भन्दै गर्दाखेरि चाहिँ जब पवित्र आत्माले जब पश्चाताप गरे अनि त्यस पछाडि चाहिँ उनीहरू जब पवित्र आत्माले भरिएर पत्रुसले तिनीहरूलाई भने अनि मानिसहरूको शासक र धर्मगुरु हो, आज हामीले एकजना लङ्गडो मानिसप्रति एउटा असल काम गरेको विषयमा त्यो कुन उपायले निको पार्यो भनेर प्रश्न गर्नुहुन्छ भने तपाईँहरू सबैलाई र इस्राएलका सारा मानिसहरूलाई थाहा होस् कि तपाईँहरूले क्रुसमा टाग्नु भएको र परमेश्वरले मृतकबाट जीवित पार्नु भएको उनै नासरतका येशू ख्रिस्टको नाउँमा यो मानिस तपाईँको सामने निको भएर उभिएको छ। हालेलुया। जब उनीहरूले पश्चाताप गरे अनि त्यहाँनिर पश्चाताप गरेर परमप्रभुतिर फर्किँदै गर्दाखेरि चाहिँ उहाँहरूले यो अचम्मको काम गरेको परमेश्वरप्रति चाहिँ एउटा भरोसा गरेको कारणले चाहिँ यहाँनिर त्यो लङ्गरो मानिसलाई पनि निको पारेको छ। उनीहरूले चाहिँ त्यहाँनिर हामीले अन्तिमतिर हेर्दै गर्दाखेरि चाहिँ हामीले के पाउँदछौँ भनेदेखिलाई उनीहरूले चाहिँ विश्वासै गरेको थिएन। यहाँनिर तपाईँले यहाँनिर 13 मा जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखेर यिनीहरू अशिक्षित र साधारण मानिस रहेछन् भनी थाहा पाए, तब तिनीहरू छक्क परे। हेर्नुहोस् त, हामी पढे लेखेको व्यक्तिहरू मात्र होइन तर उनीहरू जस्तै साधारण व्यक्ति भएर पनि उनीहरूले सभाघरहरूमा गएर प्रचार गरे, त्यहाँनिर लुलो मानिसलाई निको पारे, लङ्गरो मानिसलाई निको पारे। जब उनीहरूले सोच्दै थियो ओहो यिनीहरू त कति मानिस चाहिँ एकदम वरिष्ठ रहेछन्, यिनीहरू चाहिँ ठुला व्यक्ति होलान्, यिनीहरू धेरै पढाइ लेखाइ भएका व्यक्तिहरू होलान् भनेर उनीहरूले सोच्दै थिए होला, उनीहरूले चाहिँ यिनीहरू महान विद्वानहरू होलान् भनेर सोच्दै थिए होला। तर जब त्यहाँनिर लुलो लङ्गरो त्यो व्यक्तिहरूलाई निको पार्नु भयो अनि पछि उनीहरूलाई थाहा भयो कि यिनीहरू त साधारण मानिसहरू रहेछन् भनेर उनीहरू चाहिँ छक्कै परे। हेर्नुहोस् त, जब परमप्रभु परमेश्वरप्रति आफूले गरेको कुराहरू चाहिँ पश्चाताप गरेर परमप्रभु परमेश्वरमा फर्किन्छन् भनेदेखिलाई आज यही जस्तै तपाईँ र मलाई पनि परमेश्वरले त्यो आशिषित जीवन दिन चाहनुहुन्छ। हालेलुया। तपाईँ र म चाहिँ फर्केको हेर्न चाहनुहुन्छ, तपाईँ र मेरो परिवार चाहिँ बाँचेको हेर्न चाहनुहुन्छ। यो जसरी यहाँनिर लुलो लङ्गरो व्यक्ति चाहिँ निको भएको छ त्यसै गरी नै तपाईँ र मैले पनि निको पारेको चाहिँ परमेश्वर चाहनुहुन्छ। हालेलुया। त्यो पनि उहाँको शक्ति र सामर्थ्यद्वारा। आज के त्यो गर्नको लागि त्यो पश्चाताप गरेर फर्किनको लागि कि आज तपाईँ र म तयारी छौँ। यदि साँच्चै त्यहाँनिर त्यो कुनाको त्यो ढुङ्गो पनि के भने काम नलाग्ने कुरा, जुन कुरा चाहिँ काम लाग्दैन, जुन कुराले मानव हामी कुनै कुरा पनि नपत्याउँदो कुरा चाहिँ हामीले भेगी पठाएको हुन्छ तर त्यही कुरा चाहिँ अन्तिममा गएर काम लाग्यो भनेर भन्छ। यहाँनिर हामी हेर्नेछौँ 11 मा त्यही ढुङ्गा हो जो तपाईँ निर्माताहरूले इन्कार गर्नुभएको थियो, सो अहिले कुनाको शिर ढुङ्गा हुन आएको छ। हालेलुया। जुन कुरालाई चाहिँ हामी इन्कार गर्छौँ, हामीले विश्वासै गर्दैनौँ, तर त्यो कुरा चाहिँ आज शिरको कुनै ढुङ्गा हुन पुगेको छ। आज के तपाईँ र मेरो विश्वास चाहिँ परमप्रभु परमेश्वरप्रति छ? यदि तपाईँ र मेरो विश्वास परमप्रभु परमेश्वरमा यदि छ भनेदेखिलाई त्यो काम नलाग्ने कुराले पनि तपाईँको जीवनमा काम लाग्छ। हालेलुया। तपाईँले नसोचेको कुरा पनि परमप्रभु परमेश्वरले तपाईँको जीवनमा दिन चाहनुहुन्छ। यदि त्यो कुरा चाहिँ तपाईँले विश्वास गर्नुभयो भने तपाईको जीवनमा परमेश्वरले अनेक दिनुहुन्छ, पवित्र आत्मा दिनुहुन्छ, तपाईँमा चङ्गाइको वरदान, विभिन्न वरदानहरूले चाहिँ परमेश्वरले तपाईँलाई सुसज्जित गर्न चाहनुहुन्छ। त्यसलाई तपाईँले रिसिभ गर्नुपर्छ।
तपाईँले कतिपल्ट भन्नु होला मलाई यो आत्मा यो परमेश्वरको पवित्र आत्माले मलाई कतिपल्ट काम गर्दैन होला। अहिले हामीले हाम्रै मण्डलीबाट विश्वास गरेर गएका व्यक्तिले ठुलो ठुलो काम गरेको हामी याद गरिराखेका छौँ। असल असल कुराहरूले त्यहाँनिर परिपूर्ण भएको कुराहरू हामीले याद गरिराखेका छौँ। त्यो चाहिँ उहाँप्रति उहाँले जुन कुरालाई रिसिभ गर्नुहुन्छ, जुन कुरालाई विश्वासमा चाहिँ मैले यो कुरालाई चाहिँ मेरो हृदयमा राख्छु भनेर विश्वास गर्नु पवित्र आत्माले अचम्मको काम गर्नुहुन्छ। हालेलुया। हिजो अस्तिको दिन मात्र मैले एकजना बहिनीलाई मैले फोनबाट प्रार्थना गर्दै थिएँ अनि त्यो बहिनी एकदमै यो साइडमा दुखेको यतापट्टि साइडमा दुखिराख्यो भने पुरै फत्रै पर्नु भयो। अनि जब म ड्युटीमा थिएँ अनि मैले त्यति नै खेर टोयलेटमा गएँ, अरू ठाउँ छैन, जहाँ भयो भने परमेश्वरको महिमा गर्नु छ। अनि म प्रार्थना गरेँ, लडीपरी गर्न थालेँ है, रुएर कराएर विभिन्न हुन थाल्यो। अनि त्यस पछाडि मैले प्रार्थना गरेँ, प्रभु तपाईँले निको बनाउनुपर्छ, प्रभु तपाईँले चङ्गाइ गर्नुपर्छ। अनि त्यस पछाडि मलाई त्यो आत्माले के भन्यो भने यो छोरीलाई चाहिँ यो शैतान चाहिँ कहाँबाट निस्किने छटपटिराखेको छ। अनि म परमेश्वरसँग म मग्न भएर प्रार्थना गर्दाखेरि चाहिँ यसलाई चाहिँ बमेटबाट निकाल्नुपर्छ भनेर त्यो एउटा परमेश्वरको त्यो आत्माले मलाई भन्नुभयो। अनि मैले भन्दै थिएँ येशूको नाममा त्यो बमेटको आत्मा भएर निस्किजा। अनि मैले 2-3 पल्ट भने अनि परमेश्वरलाई भने अनि प्रभु तपाईँले यो कुरालाई निकाल्नुपर्छ। अनि त्यो बहिनी चाहिँ टोयलेटमा गएर वाल्ती बमेट गरेर चाहिँ अनि त्यहाँबाट उसको जीवनबाट एकदमै रगतै जस्तो एकदमै बमेट गरेर चाहिँ ऊ पुनः निको भयो। पुनः त्यति नै खेर परमेश्वरले चाहिँ त्यहाँनिर काम गर्नुभयो। हामीले मैले सोचेको थिइनँ कि त्यो बहिनी त्यसरी निको हुन्छ भने, त्यो मैले विश्वास पनि अलिकति गरेको थिएँ तर मैले यसरी सोचेको थिइनँ त्यो बमेट गर्दाखेरि ब्लडै जान्छ भन्ने मैले सोचेको थिइनँ। तर परमेश्वरले त्यहाँनिर निकाल्नु भयो। त्यहाँबाट चाहिँ त्यो शैतान चाहिँ जब निस्केर गयो अनि त्यो बहिनी चाहिँ पुरै चिल्लिएर पिल्यो, भिडियो कल गरेर म प्रार्थना गर्दै थिएँ, यता पनि जान्छ उता पनि जान्छ, छटपटिन्छ, विभिन्न यो हुन्छ है, पेट छ यत्रो भएर मैले परमेश्वरमा प्रार्थना गरेँ अनि परमेश्वरले त्यहाँनिर चाहिँ चङ्गाइदिनु भयो। हालेलुया। परमेश्वरलाई महिमा भएको छ कि परमप्रभु परमेश्वर चाहिँ आज चङ्गाइ गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँले फोन मात्रै गर्नुहोस्, तपाईँले विश्वास साथ परमेश्वरमा चाहिँ भन्नुहोस् कि प्रभु आज तपाईँले चाहिँ निको बनाउँदै हुनुहुन्छ, पवित्र आत्माले चाहिँ तपाईँको जीवनमा काम गर्नुहुन्छ। जसरी यहाँनिर लङ्गरो व्यक्ति यहाँनिर हामीले हेर्दैछौँ, यहाँनिर चाहिँ त्यहाँ निको भएको कुराहरू उमाथि एउटा भरोसा थियो, उसले चाहिँ विश्वास गरेको थियो, त्यही भएर ऊ चाहिँ निको भएको कुराहरू त्यहाँनिर हामीले हेर्न पाउँदछौँ कि आज के तपाईँ र म त्यो हुँदै गर्दाखेरि दुःख कष्ट भोग गर्दै गर्दाखेरि पनि परमेश्वरलाई भनौँ कि प्रभु आज तपाईँले चाहिँ हामीद्वारा काम गर्नुहुन्छ। मैले प्रार्थना गरेँ अनि त्यो बहिनीलाई भने तिमीलाई अहिले कस्तो छ भनेर भन्दै गर्दा दाइ म त अचम्म परेँ, म यस्तो हुन्छु भनेर मैले सोचेको थिएन। सायद त्यो भर्याङको छेउतिर भएको भएदेखि त्यो सायद लडेर कहाँनिर पुग्थ्यो होला। जब म परमेश्वरमा भरोसा गरेँ अनि त्यहाँनिर चाहिँ उहाँले अचम्मको काम गर्नुभयो। कतिपल्ट चाहिँ हामीले सोच्दै नसोचेको कुराहरू परमेश्वरले तपाईँ र मेरो जीवनमा दिनुहुन्छ। कुन बेला कुन प्रकारले परमेश्वर तपाईँ हामीसँग बोल्न हुन्छ त्यो तपाईँ र मैले याद गर्नुपर्ने रहेछ। कोही बेला आवाजद्वारा बोल्न चाहनुहुन्छ, कोही बेला सपना दर्शनद्वारा बोल्न चाहनुहुन्छ, कुनै समयमा तपाईँको साथी मार्फतद्वारा पनि परमेश्वर बोल्नुहुन्छ। त्यो कुरा चाहिँ तपाईँले मनमा राख्नुपर्ने हुन्छ। तपाईँले त्यो कुरालाई चाहिँ आफ्नो हृदयमा जब राख्नुहुन्छ अनि साँच्चै त्यो साथीद्वारा पनि तपाईँ अविश्वासी व्यक्तिहरूद्वारा कतिपल्ट चाहिँ परमेश्वरको आत्मा बोलिराखेको कुराहरू हामी पाउँदछौँ। त्यो कुरालाई तपाईँले कतिपल्ट चाहिँ सही र गलत छुट्याएर चाहिँ तपाईँले रिसिभ गर्नुभयो भने पवित्र आत्माले तपाईँ र मेरो जीवनमा त्यो चट्टानभन्दा पनि महान चट्टान बनाउन चाहनुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। अनि साँच्चै हामीले हेर्दछौँ त्यो दुःख कष्ट भोग गर्दै गर्दा पवित्र आत्माले आज तपाईँहरूलाई चाहिँ यही भन्न चाहनुहुन्छ, यही छोरा यही छोरी साहस गर, संसारलाई मैले जितेको छु। हालेलुया। पवित्र आत्मा परमेश्वरले तपाईँ र मेरो जीवनमा नयाँ काम गर्नुहुन्छ। तपाईँको हृदयलाई तयारी बनाउनुहोस्। पवित्र आत्माले चाहिँ तपाईँ र मेरो जीवनमा नयाँ एउटा चुनौतीपूर्ण जीवन दिँदै हुनुहुन्छ। तपाईँ र मलाई पवित्रतामा जिएको चाहनुहुन्छ। हिजोको दिनमा तपाईँले के गर्नुभयो त्यो कुरालाई होइन, अबदेखिको उसको जीवन चाहिँ मेरो कस्तो हुनुपर्छ भनेर भन्नुहोस्। पवित्र आत्माले तपाईँलाई चुनौतीपूर्ण जीवन दिँदै हुनुहुन्छ। यस लर्ड। पवित्र आत्माको अभिषेकले तपाईँ यदि भरिन चाहनुहुन्छ भने
फर्किनुपर्छ। अब हामी हाम्रो मण्डलीलाई त्यो चट्टानमाथि बसाल्न चाहन्छौँ भने तपाईँ र म फर्किनुपर्छ। तपाईँ र मैले घुँडामा रहेर प्रार्थना गर्नुपर्छ। परमेश्वरले आज त्रिएक मण्डलीलाई त्यो चट्टानमाथि बसाल्न चाहनुहुन्छ। हालेलुया। पवित्र आत्मा परमेश्वरले तपाईँ र मेरो जीवनमा नयाँ काम गर्न चाहनुहुन्छ। तपाईँ र मेरो जीवनलाई चाहिँ अब उहाँले चाहिँ पुनर्निर्माण गर्दै हुनुहुन्छ। यो 6:20 हेर्दछौँ भने त्यहाँनिर त्यो ढले, त्यहाँनिर त्यो पर्खाल, त्यहाँनिर त्यो चाहिँ के, एकजनाले यो 6:20 पढिदिनुहोस् त। परमेश्वरले त्यहाँनिर चाहिँ जब तिनीहरू एउटै स्वरको भएर कराएका थिए, त्यहाँनिर चाहिँ त्यो पर्खाल चाहिँ फेदसम्म भएर गर्लम ढलेको थियो। जब परमेश्वरले चाहिँ त्यहाँनिर त्यो जब एकतामा हुनुभयो, त्यो चट्टानलाई पनि उहाँले फुटाइदिनु भयो, त्यो पर्खालहरू पनि भत्केर गएको छ। अनि त्यहाँनिर चाहिँ जब म 6:20 पढ्नेछु, जब पुजारीहरूले तुरै फुके तब चाहिँ त्यहाँनिर तुरै फुके, तब मानिसहरू कराए र तुरैको आवाज सुनिने बित्तिकै, त्यहाँनिर जब त्यो तुरैको त्यो झट्को आवाज सुनिने बित्तिकै, जब तिनीहरू ठुलो स्वरले कराए, त्यो पर्खाल चाहिँ हृदयसम्म गर्लममा ढल्यो अनि हरेक मानिस आफ्नो सिधै अघि बढ्यो। जब त्यहाँ चाहिँ त्यो पर्खाल चाहिँ हृदयसम्म गर्लममा ढल्यो अनि त्यहाँका मानिसहरू चाहिँ सिधै गएर अनि आफ्नो आफ्नो कार्यहरू गरे भनेर भनेको छ। हालेलुया। जब तपाईँ र म चाहिँ एउटै मनको भएर एकतामा हुँदछौँ भने पवित्र आत्मा परमेश्वरले त्यो पर्खाललाई पनि भत्काउनु हुनेछ। हालेलुया। त्यो चट्टानमाथि हाम्रो मण्डलीलाई आज स्थापित गर्दै हुनुहुन्छ। रिबा साखा राबाको रिबा से अन्दर राबाको पवित्र आत्मा परमेश्वरले आज तपाईँ र मलाई चट्टान भएको हेर्न चाहनुहुन्छ। हालेलुया। अनि पवित्र आत्मालाई भनौँ, अब म फर्किँदैछु, अब म तपाईँलाई एउटा मेरो पिताको घरमा म अब आउँदैछु, अब म पिताको घरतिर फर्किँदैछु। हिजोको दिनमा त्यो सुँगुरको चारो खाएर बाँचेको मान्छे अब म परमेश्वरको पवित्र जीवित वचन खानको लागि फर्किँदैछु भन्नुहोस्। परमेश्वरले तपाईँको हरेक कुराहरूलाई, हरेक इच्छाहरूलाई, हरेक योजनाहरूलाई चाहिँ पुरा गर्न चाहनुहुन्छ। हालेलुया। पवित्र आत्मा परमेश्वर त्यो शक्तिको परमेश्वर हुनुहुन्छ। आज के तपाईँले विश्वास गर्नुभएको छ? आज तपाईँले चाहिँ विश्वास गर्नुभयो। त्यो महिमाबाट चाहिँ अर्को महिमासम्म यदि हामी पुग्नलाई चाहन्छौँ भने पवित्र आत्माले तपाईँलाई नयाँ काम गर्नुहुनेछ। हालेलुया। रिसिभ गर्नको लागि तयार हुनुहोस्। तपाईँ र मेरो जीवनलाई त्यो हृदयमा भएका ती सानो सानो कुरालाई राख्नुहोस्, फ्याँकिदिनुहोस्। होला तपाईँ र 20 केटी सेलेरी खाने किन नहो, 50 केटी सेलेरी खाने किन नहो, 500 केटी खाने किन नहो, परम प्रभु परमेश्वर चाहिँ त्यही परमेश्वर हुनुहुन्छ जो चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ, जो चाहिँ तपाईँ र मलाई चट्टानमाथि बसाल्न चाहनुहुन्छ। हालेलुया। अनि पवित्र आत्मालाई भनौँ, मेरो जीवनबाट तपाईँको महिमा हुनुपर्छ। अनि पवित्र आत्माले तपाईँ र मलाई डोर्याउनुहुन्छ। जसरी जेलखानामा जाँदै गर्दाखेरि पनि परमेश्वरले चाहिँ त्यहाँनिर स्वर्गदूतहरूद्वारा चाहिँ त्यहाँनिर बाहिर निकालेको कुराहरू हामी पाउँदछौँ। कसरी निकाल्यो? उमाथि एउटा भरोसा थियो, परम प्रभु परमेश्वरप्रति चाहिँ एउटा भरोसा थियो। अनि त्यही भएको कारणले स्वर्गदूतहरूले उसलाई बाहिर निकाले। आज त्यो संसारको दलदलीबाट, संसारको माहौलबाट आज तपाईँ र म बाहिर निस्किनुपर्छ। प्रिय मण्डली, हिजोको दिनमा हामी कतिपल्ट टुट्यौँ, कतिपल्ट हामी फुट्यौँ, कतिपल्ट हामी विभिन्न प्रकारका भयौँ। अब परमेश्वरले चाहिँ तपाईँ र मलाई चट्टानमाथि बसाल्न चाहनुहुन्छ। हालेलुया। के तपाईँ र मैले भनौँ कि परमेश्वरलाई कि तपाईँले मलाई चट्टानमाथि राख्नुहोस्, म चट्टानमाथि बसिन चाहन्छु, म पुनर्निर्माण हुन चाहन्छु, पुनर्स्थापना हुन चाहन्छु भनेर तपाईँले जब भन्नुहुन्छ, एकतामा एकता परम प्रभुले तपाईँ र मलाई दिनुहुनेछ। हालेलुया। त्यो प्रतिज्ञा गर्नको लागि आज के हामी तयारी छौँ? हामी तयारी छौँ? त्यो पवित्र आत्मामा त्यो चट्टानमाथि बस्नको निम्ति हामी तयारी छौँ? यदि तयारी तपाईँ र म तयारी छौँ भने परमेश्वरलाई भन्नुपर्छ, परम प्रभु परमेश्वरमा चाहिँ
तपाईँ मेरो जीवनशैली चाहिँ परिवर्तन हुनुपर्दो रहेछ। जब तपाईँ र म तपाईँ र मेरो व्यवहार जीवनशैली परिवर्तन गर्छौँ, परमेश्वरले तपाईँ र मलाई त्यो चट्टानमा स्थापित गर्न चाहनुहुन्छ। परमेश्वरको योजना चाहिँ केही न केही छ यो मण्डलीमा। आज कयौँ मानिसहरू विलीन भएर गए, पत्याएका थिएनन्। कति मानिसले भन्दै थिए अब त यति मात्रै छन्, अब तिनीहरूले के गर्न सक्छन्। आज परमेश्वरले त्यही व्यक्तिहरूलाई परमेश्वरले अद्भुत रीतिले चलाउन चाहनुहुन्छ। तपाईँको परिवारमा परमेश्वरले अचम्मको शक्ति प्रदान गर्दै हुनुहुन्छ। तपाईँको घरमा परमेश्वरले अचम्म सेवाकाय गर्ने छोराछोरीहरू, श्रीमतीहरू, श्रीमानहरू स्थापित गर्दै हुनुहुन्छ। तपाईँले त्यो कुरालाई रिसिभ गर्नुहोस्। पवित्र आत्मालाई भन्नुहोस्, अब त्यो सेवाकाय मबाट सुरु गर्छु, अब त्यो सङ्गति चाहिँ मबाट स्थापना गर्छु। अनि तपाईँले अर्काको कुरा काटेर होइन। यदि तपाईँलाई कुनैले गलत बाटोमा गलत कुराहरू गर्दैछ भने म चाहिँ मण्डलीको खाबा हो, मैले चाहिँ यो कुरा होइन, अब म चाहिँ असल हुनुपर्छ। यदि तपाईँलाई कसैले नराम्रो भन्दैछ भने त्यो व्यक्तिलाई सम्झाउने काम चाहिँ पास्टरको मात्र होइन, पास्टरनीको मात्र होइन, तपाईँ हाम्रो कर्तव्य। हालेलुया। त्यो स्थान त्यो परिस्थितिबाट भएर जाँदै गर्दाखेरि कतिपल्ट आफैलाई नराम्रो महसुस हुन्छ। कसैले केही भन्नु, फलानुले त यस्तो पो भने अरे, मण्डलीको ठुलो जन भएर यो पो भएर हेर न। यदि तपाईँलाई त्यो भन्दैछ भने त्यही अनुसारले तपाईँले जब तपाईँले सम्झाउनुहुन्छ, एउटा हाम्रो शारीरिक एउटा यो कुरा गर्दाखेरि, यो बाइबल भन्दा बाहिरको कुरा गर्दै गर्दाखेरि, एउटा मण्डलीको रुल्स नियमलाई हेर्दै गर्दाखेरि यदि तपाईँले त्यो भन्न सक्नुभयो भने परमप्रभु परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुहुनेछ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। प्रेरित 5 को हामीले अघि हेर्दै गर्दाखेरि 18 तिर म एउटा खण्ड पढ्नेछु। यहाँनिर अनन्या र सफरीको बारेमा हामी पाउँदछौँ। 5 को 18 तिर हामीले हेर्दै गर्दाखेरि चाहिँ यहाँनिर परमेश्वरले त्यहाँबाट अद्भुत 5 को 18 मा परमेश्वरले यसरी भन्नुभएको छ, प्रेरितहरूबाट त्यो सताव हुँदै गर्दाखेरि र तिमीहरूले पक्रेर सार्वजनिक झ्यालखानामा हालिदिए पत्रुसलाई हालिदिएको कुराहरू हामी पाउँछौँ। जब तिनीहरूलाई झ्यालखानामा हालिदिए, अघि हामीले उतातिर हेर्दै गर्दाखेरि चाहिँ उनीहरू चाहिँ साधारण व्यक्ति पो रहेछन् भने सोच्दै गर्दाखेरि पनि, तर जब पक्रेरलाई त्यहाँनिर त्यो जेलखानामा हुँदै गर्दाखेरि पनि त्यहाँनिर चाहिँ अचम्मको काम गरेको कुराहरू पाउँदछ। हालेलुया। त्यो अचम्मको काम गर्ने चाहिँ आज तपाईँ र म पनि हुनुपर्ने छ। चट्टानमाथि परमेश्वरले तपाईँ र मलाई बसाल्न चाहनुहुन्छ। कि त्यो रिसिभ गर्नको लागि तपाईँ र म तयारी हुनुपर्दछ। जब पत्रुसले पश्चाताप गरेर परमेश्वरतिर फर्के अनि त्यहाँनिर चाहिँ अचम्मको काम भएको कुराहरू हामी पाउँछौँ। प्रिय परमेश्वरका जन, आज तपाईँ मेरो जीवनबाट चाहिँ त्यहाँनिर चाहिँ अचम्मको काम हुँदै गर्दाखेरि त्यहाँनिर येशू ख्रीष्टका ती 12 चेलाहरू मध्येबाट पनि कतिले चाहिँ त्यहाँनिर यिनी त कस्तो व्यक्ति हुन्, त कस्तो व्यक्ति हुन् भनेर त्यहाँनिर प्रश्न उठाउँदै गर्दाखेरि सिमोन पत्रुसले भन्दै गर्दाखेरि चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो, यिनी चाहिँ परमेश्वर, तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। त्यही सँगै हिँडेको व्यक्ति यो इस्करियोतले चाहिँ येशू ख्रीष्टलाई पक्राइदिएको कुराहरू हामीले पाउन सकिन्छ। आज के थियो, कतै हामी त्यही बाटोमा कुनै लोभ र लालचमा पढिराखेका छौँ, कतै तपाईँ र मेरो जीवनबाट त्यो शङ्काले भएर गइराखेको छैन, कतै तपाईँ र मेरो जीवन चाहिँ कतै विभिन्न संसारको थोकहरूतिर मन लगाइराखेको छैन। त्यसो हो भने चाहिँ तपाईँ र मेरो जीवन फर्किनुपर्छ। तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरमा पवित्रता हुनुपर्छ। प्रेम तपाईँ र मेरो जीवनलाई चाहिँ एकदमै पवित्रतामा लाँदछौँ। तपाईँ र मलाई पवित्र आत्माले चाहिँ चट्टानमाथि बसाउन चाहनुहुन्छ। त्यो महिमा चाहिँ तपाईँ र मलाई दिन चाहनुहुन्छ। पवित्र आत्मा त्यही एउटा इस्करियोत थियो जो चाहिँ येशू ख्रीष्टसँगै हिँड्ने, येशू ख्रीष्टसँगै सँगसँगै खाने, येशू ख्रीष्टसँगै त्यो रोटी भाँचेर खाइराखेको व्यक्तिले येशू ख्रीष्टलाई लगेर पक्राइदियो। त्यही सँगै हिँड्ने 3 पल्ट उसले चाहिँ के गर्यो, इन्कार गर्यो, तर उसले अन्त्यमा गएर जब पश्चाताप गरेर फर्क्यो, त्यहाँनिर अघि हामीले हेर्दै गर्दाखेरि त्यहाँनिर रोटी बिरामीहरू निकालेको हामीले पायौँ। हालेलुया। यदि त्यो कुराहरूबाट हामी फर्किन्छौँ भनेदेखि
परमप्रभु परमेश्वरले आज तपाईँ र मलाई चट्टानमाथि बसाल्न चाहनुहुन्छ। जुन एउटा विश्वास र समर्पणताका कुराहरू छ, अब हामीले त्यही प्रतिज्ञा गर्नुपर्छ कि प्रभु तपाईँले मलाई त्यो चट्टानमाथि बसाल्नुहोस्। जब त्यहाँनिर अघि हामीले हेर्दै थियौँ Yesus 6:20 परम प्रभु परमेश्वरमा हामीले त्यहाँनिर हेरिराखेका थियौँ कि जब तिनीहरू एउटै स्वरका भएर कराए त्यो पर्खाल चाहिँ फेदैसम्म भत्कियो। आज के तपाईँ र म पनि त्यो पर्खाल भत्काउनको लागि त्यो शरीरका कुराहरूको त्यो पर्खालहरू, आत्माका कुराका ती पर्खालहरू, अनि त्यहाँबाट घरका कुराहरूका ती पर्खालहरू, अनि विभिन्न सोच्ने कुराका ती पर्खालहरू, विभिन्न ती बन्धनका ती पर्खालहरू, अनि त्यो भत्काउनको लागि कि आज तपाईँ र म तयारी छौँ। यदि तपाईँ र म एउटै, तपाईँ र म चाहिँ एउटा ख्रिस्टका शरीरहरू हौँ, आज येशू ख्रिस्टको जस्तै हामीले जीवन जिउनको निम्ति के हामी तयारी हुन्छौँ? त्यो पर्खालहरूलाई चाहिँ हामीले भत्काउनु पर्यो। तपाईँ र म चाहिँ एकतामा हुनु पर्यो। तपाईँ र म चाहिँ कमिटमेन्टमा हुनु पर्यो कि आज हरेक मण्डलीले के निर्णय गर्दैछ त्यसमा तपाईँ सहमति हुनु पर्यो। त्यो पर्खाल चाहिँ त्यतिकै पनि भत्केर जानेछ। हालेलुया। अनि परमप्रभु परमेश्वरको इच्छा र योजना तपाईँ र मेरो जीवनमा चाहिँ उहाँले पुरा गर्नुहुनेछ। यस, आउनुहोस् हामी एकछिन उठ्नेछौँ अनि परमेश्वरलाई भनौँ कि प्रभु अब म त्यो पर्खालमा भत्काउन चाहन्छु, त्यो बन्धनहरू चाहिँ म अब तोड्न चाहन्छु। त्यो हिजोको दिनको म पास्टर होइन, हिजोको दिनको म पास्टर नै होइन, हिजोको दिनको म अगुवा होइन, हिजोको दिनको म त्यो विश्वासी होइन। अब प्रभु तपाईँले मलाई नयाँ बनाउनुहोस्। अब हामी परिवर्तन हुन चाहन्छौँ। ती सबै कुरा हामी भत्काउन चाहन्छौँ, तोड्न चाहन्छौँ, फोड्न चाहन्छौँ अनि परमप्रभु परमेश्वरमाथि एउटा नयाँ चट्टानमाथि बसालेको एउटा हामी पुनर्निर्माण, नयाँ घर बनाउन चाहन्छौँ। तपाईँको दर्शन, तपाईँको भिजन, तपाईँको योजना, परमेश्वरले दिनुभएको जुन प्रकारको वरदान छ त्यसलाई अब हामी प्रयोग गर्नेछौँ। परमेश्वरले दिनुभएको त्यो कुरालाई नबिर्सिनुहोस्। जति बेला तपाईँ रुँदै गर्दाखेरि, जति बेला तपाईँ बिरामी हुँदै गर्दाखेरि, तपाईँ जति बेला अभावमा पर्दै गर्दाखेरि, जति बेला तपाईँ एक्लो हुँदै गर्दाखेरि, जति बेला चाहिँ तपाईँ भत्किँदै गर्दाखेरि, त्यही परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुभएको थियो। त्यही परमेश्वरले तपाईँ र मलाई त्यो चट्टानमाथि बसाल्नु भएको थियो। पवित्र आत्मालाई भन्नुहोस्, प्रभुमा फर्किन चाहन्छु। हाम्रो यो परमप्रभु परमेश्वरले तपाईँलाई आज हामीलाई फर्काउन चाहनुहुन्छ। तपाईँ र म चाहिँ उहाँको महिमा गरेको चाहनुहुन्छ।
गर्नेछौँ परमेश्वर। पवित्र आत्माको शक्ति र सामर्थ्यमा पवित्र आत्माको सामर्थ्यले तपाईहरुलाई पवित्र आत्माको तपाईले मेरो एकछिन शान्त भएर मनन गर्नेछु। साँच्चीकै के म फर्किनको लागि तयार छु। साँच्चीकै म त्यो चट्टानमाथि बसालिन तयार छु। साँच्चीकै म त्यो पुनर्निर्माण हुनको लागि म तयारी छु। जसरी याकुबका परमेश्वरले प्रतिज्ञा गरेका थिए, जसरी त्यो इसाकका परमेश्वरले प्रतिज्ञा गरेका थिए, हाम्रो हातहरू माथि उठाउनेछौँ अनि हामी सबैले भन्नेछौँ, यस आज तपाईले मलाई फर्काउन चाहनुहुन्छ। अनि म भन्दै गर्दाखेरि त्यो कति कुराहरू, त्यो गुमेका कुराहरू परमेश्वरले दिन चाहनुहुन्छ। परमेश्वरले प्रतिज्ञा गरेको कुरा, परमेश्वरमा तपाईले गर्नुभएको कुराहरू उहाँले दिन चाहनुहुन्छ। तपाईँ टुक्रिनु भएको छ, तपाईँ भत्किनु भएको छ, तर उहाँले तपाईँलाई निर्माण गर्दै जीवन रहन्थ्यो परम प्रभु स्तुति गर्नेछु। राजाहरूमाथि भरोसा नगर्नु, मानिसहरूमाथि पनि जसको आशा परम प्रभु पिता परमेश्वरमा हुन्छ। पिता परमेश्वरमा हुन्छ। धन्यवाद परमेश्वर। आज परमेश्वरले तपाईँ र मलाई पुनर्निर्माण एकजनाले ठुलो स्वरमा पढिदिनु होला कि परम प्रभु परमेश्वर त्यहाँनिर भएर जाँदै गर्दाखेरि पनि परमेश्वरले अचम्मको काम गर्नुभयो। पत्रुसको जीवनमा विश्वास पनि चट्टानमाथि बसाल्नु भयो। ठुलो आवाजले देउसी 6को 20 मानिसहरूको लागि थुप्रै काम सुनिने
दुईटैहरूको पुरुषहरूले गराए त्यो पर्खाल खिच्दैसम्म गल्लममा ढल्यो अनि हरेक मानिस आफ्नो सिधै अघि बढ्यो तिनीहरू सबै सहरमा बसे र त्यो कब्जा गरे त्यहाँनिर हामीले हेर्दै गर्दाखेरि दुःख कष्ट भएको कुराहरू पनि हामी पाउँदछौँ त्यो सतावटको समयमा भएर पनि परम प्रभु परमेश्वरमा त्यहाँनिर जब उनीहरू एकतामा भए त्यो कष्ट भोग गर्दै गर्दाखेरि पनि त्यहाँनिर परास्त भएको कुराहरू हामी पाउँदछौँ र विजयको कुराहरू त्योभन्दा अगाडि हेर्दछौँ भने विभिन्न घटनाहरूलाई हेर्दछौँ Yes, Lord, Prabhu, चट्टानको धन्यवाद परमेश्वरले तपाईँलाई पुनर्निर्माण गर्नुभएको लागि पुनर्स्थापना गर्नुभएको लागि धन्यवाद परमेश्वर पिता वचनद्वारा तपाईँ बोल्नुभयो प्रभु यो समय दिनुभयो प्रभु प्रभु तपाईँलाई हामीलाई आशिष हामी खडा हुँदै गर्दाखेरि परम प्रभु परमेश्वरले तपाईँ र मलाई त्यो टुक्रेको हृदयलाई पुनर्निर्माण गर्नुभएको परमेश्वरले तपाईँ र मलाई प्रतिज्ञाको देशमा दिए प्रभु तपाईँ र मलाई दिनुभएको धन्यवाद परमेश्वर तपाईँ पुनर्निर्माण गर्नुभएको सारा आदर महिमा तपाईँ येशू प्रभु